Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. Question number 6 हेरौं। यो पनि धेरै पटक सोधेको छ। इम्पोर्टेन्ट क्वेशन छ। So that the pair of tangents from the point -2, 3 to the parabola are at right angle. मतलब यो पोइन्टबाट यो प्याराबोलामा दुईटा टेन्जेन्ट लाइनहरु ड्रा गर्दाखेरि तिनीहरु परपेन्डिकुलर हुन्छ भन्ने कुरा प्रुभ गर्नु छ। र यस्तो क्वेशन ठ्याक्कै यो भन्दा अगाडिको क्लासमा छ। लास्ट क्वेशन सेम त्यसै टाइपको क्वेशन छ। यो पोइन्ट दिएको छ, जस्तै फिगरमा हेर, यो मानु -2,3 भन्ने पोइन्ट छ, ठीक छ। अनि यो पोइन्टबाट दुईटा टेन्जेन्ट लाइनहरु ड्रा गरिएको छ यो प्याराबोलामा। प्याराबोलाको क्वेशन के छ, y² = 8x। अनि यहाँबाट अर्को टेन्जेन्ट छ। यो दुईटै टेन्जेन्ट परपेन्डिकुलर हुन्छ भन्ने कुरा प्रुभ गर्नु छ। एकदम सिम्पल छ। यो भन्दा अगाडिको जस्ट क्वेशन हेर, सेम त्यही मेथड फलो गर्ने हो। त हामीले के गर्छौं, यो टेन्जेन्ट को स्लोपलाई m सपोज गर्छौं। यसको m1 र यसको m2 हुन्छ, तर सुरुमा सपोज गर्दाखेरि हामीले m मात्रै सपोज गर्ने हो। त पहिला के गरौं, यो प्याराबोलाको इक्वेशनबाट a को भ्यालु निकाल्दियौ, ठीक छ। त y² = 8x यो गिवन प्याराबोला, यसलाई कम्पेयर गर्ने केसँग त, कम्पेयरिङ विथ, यहाँनिर आफै लेख्ने, कम्पेयरिङ विथ y² = 4ax we get, यसलाई योसँग कम्पेयर गर्दाखेरि 4a को भ्यालु कति आउँछ त, 4a को भ्यालु 8 आउँछ। अनि यहाँबाट a को भ्यालु कति आउँछ त, 2 आउँछ स्टुडेन्ट्स। x को कोएफिसिएन्ट 4a, यसमा x को कोएफिसिएन्ट 8, 4a = 8 त a = 2, त a को भ्यालु आयो। त्यसपछि हामीले सपोज गर्छौं, लेट द इक्वेशन अफ टेन्जेन्ट इज, लेट द इक्वेशन अफ tangent drawn from the point -2, 3 to the parabola, is, हामीले सपोज गरौं कि यो पोइन्टबाट यो प्याराबोलामा ड्रा गरेको टेन्जेन्ट यो छ भनेर y = mx + a/m, ठीक छ। अनि हामीलाई a को भ्यालु थाहा छ, a को भ्यालु पुट गर्दै पनि हुन्छ। यहाँनिर के लेख्न सक्छौं, y = m * x + a भनेको 2 हो, यो भयो 2/m, ठीक छ। अनि यो टेन्जेन्ट कहाँबाट ड्रा गरेको छ, -2,3। मतलब यो पोइन्टले यो इक्वेशनलाई के गर्नु पर्यो त, सेटिस्फाइड गर्नु पर्यो। भनेपछि हामीले पुट गर्न सक्छौं यसमा, पुट x = यसलाई x मानेर, यसलाई y मानेर यसमा पुट गर्दिने। किन, यो टेन्जेन्ट यहाँबाट पास भएको छ, त्यसकारणले यो x र y को भ्यालु हो, यसलाई सेटिस्फाइड गर्नुपर्छ। सो वी क्यान पुट x = -2, y = 3, we get, यसमा पुट गरेपछि के आउँछ स्टुडेन्ट्स हेरौं। त y को ठाउँमा 3 राख, 3, m त हामीलाई थाहा छैन, x भनेको -2, त यो भइहाल्छ -2 * m + 2/m। यहाँनिर जस्ताको यस्तै, यो m एलसीएम ल्याऊ, एलसीएम लिएपछि यस्तो हुन्छ, 3 = m एलसीएम आयो, m यता मल्टिप्लाई हुन्छ, -2m² + 2, ठीक छ स्टुडेन्ट्स। यसपछि यहाँनिर लेखौं, m उता जान्छ, 3 * m = -2m² + 2, सबैलाई लेफ्ट साइडमा ल्याऊ। त यो हुन्छ, दिस इम्प्लाइज, यो त आउँछ 2m² + 3 * m - 2 = 0। यसलाई फ्याक्टराइज गर्ने स्टुडेन्ट्स। सेम यही इक्वेशन यो भन्दा अगाडिको क्वेशनमा आएको थियो, सेम त्यही छ। त फ्याक्टराइज गर्दाखेरि 2m² + 4m - m - 2 = 0। अनि यहाँबाट 2m कमन छ, त के गर्ने, m + 2 भइहाल्छ। यहाँबाट -1 कमन छ, m + 2 = 0, ठीक छ स्टुडेन्ट्स। एन्ड दिस इम्प्लाइज m + 2 कमन आयो, m + 2, अनि यहाँनिर हुन्छ 2m - 1 = 0। and this implies m is equal to -2 र यहाँबाट m को भ्यालु कति आउँछ, हाफ। m को भ्यालु दुईटा आयो किनकि यहाँ वास्तवमा
यहाँनिर वास्तवमा दुईटा टेन्जेन्ट देखिरहेछौ नि हो एउटा टेन्जेन्टको स्लोप यो हो अनि एउटा टेन्जेन्टको स्लोप यो हो त हामीले इक्वेसन चाहिँ एउटै सपोज गर्छौं यहाँबाट आफै m को भ्यालु दुईटा आउँछ एउटा यसको हुन्छ एउटा यसको हुन्छ अब एउटालाई m1 मान्ने अर्कोलाई m2 मान्ने अनि दुईटाको प्रोडक्ट -1 आयो भने सक्यो हैन त्यहाँ लेट गरौँ लेट m1 इज इक्वल टु 2 र m2 इज इक्वल टु सरी m1 इज इक्वल टु -2 and m2 इक्वल टु हाफ अब यहाँ लेखा यसरी सिन्स अब यो दुईटाको प्रोडक्ट से गरौँ सिन्स m1 into m2 इक्वल टु -2 into 1/2 इज इक्वल टु -1 त दुईटा टेन्जेन्टको स्लोपहरुको प्रोडक्ट -1 आयो त्यसैले वास्तवमा त्यो दुईटा टेन्जेन्टहरु के छ त परपेन्डिकुलर छ यसपछि हामीले कन्क्लुजन लेख्छौं हेन्स पेयर अफ टेन्जेन्ट्स ड्रन फ्रम द point -2, 3 to the parabola at right angle ठीक छ त हामीले यसरी कन्क्लुजन लेख्ने hence pair of tangents drawn from the point कुन point -2, 3 हैन -2, 3 हो -2, 3 to the parabola at right angle यो कुरा प्रुभ भयो अब यसमा धेरै किसिमको क्वेशन सोध्न सक्छ यसैमा जस्तै यहाँले त हामीले प्रुभ गर्नु थियो कि यो टेन्जेन्ट टु टेन्जेन्ट परपेन्डिकुलर छ यहाँनिर अल्सो फाइन्ड द पोइन्ट अफ कन्ट्याक्ट पनि भन्न सक्छ यो पोइन्ट पनि पत्ता लगाऊ भन्न सक्छ त केही पनि गाह्रो छैन पोइन्ट अफ कन्ट्याक्टको फर्मुला हुन्छ m को भ्यालु दुईटा आएको छ त दुईटा पोइन्ट अफ कन्ट्याक्ट भयो एउटा यसको लागि आउँछ र एउटा यसको लागि आउँछ अनि पोइन्ट अफ कन्ट्याक्टको फर्मुला के हुन्छ त तिमीलाई यादै छ a/m² हैन a/m² अनि 2a/m यो पोइन्ट अफ कन्ट्याक्टको फर्मुला त a को भ्यालु थाहै छ m को भ्यालु थाहा छ m को भ्यालु एकचोटी -2 राख्ने त एउटा पोइन्ट अफ कन्ट्याक्ट आउँछ र m को भ्यालु अर्कोचोटी 1/2 राख्ने अर्को पोइन्ट अफ कन्ट्याक्ट आउँछ र यो भन्दा जस्ट अगाडि क्वेशनमा के गरेका थियौ इक्वेशन्स निकालेका थियौ त m को भ्यालु जब आउँछ नि यहाँनिर त इक्वेशनमा पुट गर्दैन यही त हो हामी सपोज गरेको यो वाला त m को ठाउँमा एकचोटी -2 राखेपछि एउटा इक्वेशन आउँछ र 1/2 राखेपछि अर्को इक्वेशन आउँछ ठीक छ त यसमा तीन किसिमको क्वेशन भयो कि यो दुईटा टेन्जेन्टको इक्वेशन निकाल अथवा दुईटा टेन्जेन्टलाई परपेन्डिकुलर सो गर अनि पोइन्ट अफ कन्ट्याक्ट निकाल त यो फर्मुला युज गर्थ्यौ ठीक छ ओके नेक्स्ट क्वेशनमा जाउँ क्वेशन नम्बर 7 मा जाउँ ओके स्टुडेन्ट्स यो क्वेशन हेर क्वेशन नम्बर 7 यो पनि सोधेको क्वेशन छ यो सोधेको छ 2058 मा धेरै पहिला सोधेको छ 2058 मा ओके क्वेशनले के भनेको छ so that the normal to the parabola at 2, 4 यो प्याराबोला दिएको छ यसको यो पोइन्टमा यो x1 y1 हो स्टुडेन्ट्स so that the normal to the parabola at 2, 4 meets the parabola again in 18, -12 मतलब प्रुभ गर कि यो प्याराबोलाको यो पोइन्टको मानव यो पोइन्ट रहेछ यहाँनिर त्यो पोइन्ट छ 2, 4 यो पोइन्टमा जुन नर्मल लाइन छ नि त्यो नर्मल लाइनले त्यो प्याराबोलालाई फेरि यो पोइन्टमा गएर काट्छ भन्ने कुरा प्रुभ गर्नु छ यो पोइन्टमा त्यो लाइन नर्मल हुनु पर्यो र त्यही नर्मलले गएर फेरि त्यही प्याराबोलालाई यो पोइन्टमा इन्टरसेक्ट गर्छ भन्ने कुरा सो गर्नु छ मतलब यो पोइन्टमा नर्मल छ त नर्मल हुनुको मतलब यहाँनिर एउटा के हुनु पर्यो टेन्जेन्ट हुनु पर्यो हैन त यहाँनिर हामी टेन्जेन्ट ड्रा गर्यो ठीक छ यो टेन्जेन्ट अनि ठ्याक्कै यो टेन्जेन्टसँग परपेन्डिकुलर हुने गरी एउटा लाइन हुन्छ त्यसैले हामी के भन्छौं नर्मल भन्छौं हैन त यो भयो नर्मल लाइन अनि त्यो नर्मल लाइनले गएर यो प्याराबोलालाई फेरि कुनै अर्को पोइन्टमा काट्छ भन्ने कुरा सो गर्नु छ स्टुडेन्ट्स यो प्याराबोला त जति पनि बढाउन सकिन्छ यसरी यो पोइन्ट भनेको यो हुनु पर्यो रे 18, -12 18, -12 त क्वेशन बुझेको होला यो पोइन्टमा यो लाइन नर्मल छ र त्यो नर्मलले त्यही प्याराबोलालाई यो पोइन्टमा गएर इन्टरसेक्ट गरेको छ यहाँनिर नर्मल छैन यो नर्मल यो पोइन्टमा मात्रै छ यो पोइन्टमा त सिधै इन्टरसेक्ट गरेको छ प्रुभ गर कि यो नर्मल लाइन जुन यो पोइन्टमा छ यो प्याराबोलालाई यहाँ गएर इन्टरसेक्ट गर्छ त पहिला के गरौँ यो नर्मलको इक्वेसन निकाल्दियौ यो पोइन्टमा किनकि x1 y1 थाहा छ अनि प्याराबोलाको इक्वेसनबाट a को भ्यालु आउँछ अनि नर्मलको फर्मुला थाहै छ नर्मलको फर्मुला थाहा छैन भने पहिला टेन्जेन्टको स्लोप निकाल्ने टेन्जेन्टको स्लोपबाट नर्मलको स्लोप निकाल्दिने अनि y - y1 = m * x - x1 गएर यसको इक्वेसन निकाल्न सकिन्छ है सिधै फर्मुला थाहा छ भने धेरै राम्रो त गरौँ
ओके पहिला के गरौँ त व्हाट इज द प्याराबोला गिभन y square is equal to 8x given. This is equation first. यसलाई कम्पेयर गर comparing with केसँग कम्पेयर गर्ने त comparing with y square equal to 4ax we get योसँग कम्पेयर गर्दाखेरि थाहै छ 4a को भ्यालु 8 आउँछ अनि यहाँबाट a को भ्यालु कति आउँछ 2 आउँछ स्टुडेन्ट्स त्यसो सिधै लेख्छौं इक्वेसन अफ नर्मल सरी अनि यो प्वाइन्ट दिएको छ त्यो प्वाइन्ट भनेको x1 हो x1 भनेको 2 हो अनि y1 भनेको 4 हो यहाँ लेखौं इक्वेसन अफ नर्मल इक्वेसन अफ नर्मल एट point कुन point 2, 4 इज फर्मुला सम्झ त y minus y1 is equal to यहाँ हुन्छ minus y1 upon 2a यो फर्मुला स्टुडेन्ट्स यो फर्मुला बिर्सिहाल्यो भने यसरी याद गर्ने टेन्जेन्ट को स्लोप हुन्छ 2a by y1 त नर्मल को स्लोप हुन्छ यसको नेगेटिभ तलको माथिको तल त्यही छ यहाँ -1 by 2a x minus x1 अब भ्यालुहरु हामीलाई थाहा छ पुट गर्देऊ व्हाट इज द भ्यालु अफ y1 भनेको यहाँ छ 4 इज इक्वल टु y1 भनेको 4 तल 2 into a भनेको 2 a भनेको 2 अनि यहाँ ब्र्याकेटमा x minus x1 भनेको 2 ठीक छ स्टुडेन्ट्स अनि यो भयो y minus 4 इज इक्वल टु 2 2 ज 4 4 4 क्यान्सल यो माइनसले गर्दाखेरि माइनस x अनि माइनस प्लस 2 ठीक छ स्टुडेन्ट्स तब यसपछि के आउने भयो यसपछि टेन्जेन्ट को इक्वेसन आयो के नर्मल को इक्वेसन दिस इम्प्लाइज x लाई यता ल्याऊ x प्लस y अनि 2 लाई यता ल्याऊ -6 इक्वल टु 0 यो इक्वेसन 2 भयो यो हो नर्मल को इक्वेसन यो हो प्याराबोला को इक्वेसन अब क्वेशन छ कि प्रुभ गर यो नर्मलले त्यो प्याराबोलालाई यो प्वाइन्टमा इन्टरसेक्ट गर्छ त यसलाई प्रुभ गर्ने दुईटा तरिका छ इक्वेसन 1 लाई र इक्वेसन 2 लाई सल्भ गर्ने सल्भ गर्दाखेरि x को एउटा भ्यालु 18 आउनु पर्यो y को एउटा भ्यालु -12 आउनु पर्यो किनकि सल्भ गर्नुको मतलब के हो पोइन्ट अफ इन्टरसेक्सन आउनु हो हुन त दुईटा पोइन्ट अफ इन्टरसेक्सन आउँछ एउटा यो आउँछ एउटा यो पनि आउँछ त यो मेन आउनु पर्यो एउटा तरिका के हो कि 1 र 2 लाई सल्भ गर्ने x र y को भ्यालु निकाल्ने यो आएपछि सक्यो यो आउनुको मतलब के हो कि यो प्याराबोलाले यो नर्मललाई फेरि कहाँनेर गएर मिट गरेको छ त 18, -12 अर्को तरिका के छ स्टुडेन्ट्स अर्को तरिका छ यसको अर्को तरिका छ यो जुन प्वाइन्ट दिएको छ नि 18, -12 यो प्वाइन्टलाई प्याराबोलामा राखेर हेर्ने र यसमा पनि राखेर हेर्ने यदि दुईटै इक्वेसनलाई सेटिस्फाइड गर्यो भने यसको मतलब यो दुईटैको पोइन्ट अफ इन्टरसेक्सन हो त्यसरी पनि प्रुभ हुन्छ यदि प्याराबोला र यो नर्मलले यो पोइन्टमा काटेको छ भने त यो पोइन्टले यसलाई पनि सेटिस्फाइड गर्नु पर्यो यसलाई पनि सेटिस्फाइड गर्नु पर्यो त पुट गरेर हेरौं है त अनि त्यसबाट थाहा भइहाल्छ यहाँनेर लेखौं है यसको तल लेख्नु पर्ने हो म यतातिर साइडमा लेख्दै छु पुट गर त पुट x is equal to 18 and y is equal to -12 in equation first पहिला फर्स्ट मा पुट गरौँ स्टुडेन्ट्स त के आउँछ y को स्क्वायर y भनेको कति हो त -12 -12 को स्क्वायर इज इक्वल टु 8x 8 अनि इन्टु x भनेको कति हो त 18 हो अनि 12 को स्क्वायर कति हुन्छ 144 अनि 18 इन्टु 8 पनि कति हुन्छ 144 हैन 8 8 just 64 4 carry 6 अनि 8 1 जा 1 के 8 1 जा 8 8 plus 6 14 त इक्वल भयो मतलब सेटिस्फाइड गर्यो हैन यो भयो ट्रू अब फेरि एकचोटी यसलाई यसमा राखेर हेरौं सेटिस्फाइड गर्छ कि गर्दैन त पुट x equal to 18 y is equal to -12 in equation 2 मा पुट गरेर हेरौं त x plus y x भनेको 18 अनि प्लस y भनेको -12 अनि -6 equal to 0 भनेपछि यहाँ के आयो त 6 -6 equal to 0 and this implies 0 equal to 0 true मतलब यो पनि सेटिस्फाइड भयो यसको मतलब भयो hence the normal line meets the parabola
again at point 18 comma minus 12 यहाँनिर conclusion आफै लेख्ने hence the normal line meets the parabola at point 18 comma minus 12 proved ठीक छ हामीले यसरी चेक गर्यौं यो दुईटै पोइन्टलाई x र y मानेर प्याराबोलामा राख्यौं सेटिस्फाइड गर्यो नर्मलमा राख्यौं सेटिस्फाइड गर्यो मतलब यो दुईटाको पोइन्ट अफ इन्टरसेक्सन हो यो यसले पनि प्रुभ गर्न सकिन्छ ठीक छ ओके नेक्स्ट क्वेशनमा जाउँ स्टुडेन्ट्स क्वेशन नम्बर 8 हेरौं अब क्वेशन नम्बर 8 ओके स्टुडेन्ट्स यो क्वेशन हेरौं यो पनि धेरै पटक सोधेको छ 2073 को सी 2072 को डी र सप्लिमेन्ट्रीमा सोधेको छ 2069 यसमा के भनेको छ if a tangent to the parabola makes an angle of 45 degree with the straight line find the equation of tangents if a tangent to the parabola त यहाँनिर प्याराबोला इक्वेसन के दिएको छ y स्क्वायर इक्वल टु 12x यो प्याराबोलाको ट्यान्जेन्टले यो दिएको लाइनसँग कति एंगल बनाएको छ रे 45 डिग्री यानी यो एउटा ट्यान्जेन्ट हो त्यो ट्यान्जेन्टले दिएको लाइनसँग कति एंगल बनाएको छ 45 डिग्री है यो हो 45 डिग्री देन फाइन्ड द इक्वेसन अफ ट्यान्जेन्ट्स यो ट्यान्जेन्टको इक्वेसन निकाल वास्तवमा दुईटा ट्यान्जेन्ट आउँछ यो गिभन लाइन हो स्टुडेन्ट्स यो थीटाको भ्यालु दिएको छ त के गरौँ सिम्पल छ थीटाको भ्यालु दिएको छ यो के हो त एंगल बिट्विन टु लाइन्स एउटा चाहिँ ट्यान्जेन्ट हो एउटा चाहिँ गिभन लाइन हो अब गिभन लाइनको इक्वेसनबाट स्लोप निकाल्न सकिन्छ थीटाको भ्यालु दिएको छ ट्यान्जेन्टको स्लोपलाई m मान्देऊ ट्यान्जेन्टको स्लोपलाई m मान्देऊ अनि हामीसँग फर्मुला हुन्छ tan थीटा इक्वल टु प्लस माइनस m1 माइनस m2 अपन 1 प्लस m1 इन्टु m2 त्यो फर्मुला युज गर्दाखेरि m को दुईटा भ्यालु आउँछ र स्लोप थाहा छ भने ट्यान्जेन्टको इक्वेसन निकाल्ने फर्मुला थाहै छ y इक्वल टु mx प्लस a बाइ m त कहाँबाट सुरु गरौँ त पहिला प्याराबोलाको क्वेसनबाट a को भ्यालु निकाल्देऊ त y स्क्वायर इज इक्वल टु 12x यसलाई कम्पेयर गर्ने कम्पेयरिङ विथ y स्क्वायर इज इक्वल टु 4ax वी गेट यससँग कम्पेयर गर्दाखेरि 4a को भ्यालु 12 आउँछ अनि यहाँबाट a को भ्यालु 3 आउँछ त्यसपछि स्लोप अफ गिभन लाइन सपोज गर्नु है त स्लोप अफ गिभन लाइन स्लोप अफ गिभन लाइन इज त्यसलाई के मानौं त m1 मानौं स्टुडेन्ट्स अनि माइनस किनकि यो लिनियर फर्ममा छ ax + by + c = 0 को फर्ममा छ त्यसमा फर्मुला युज गर्दिने माइनस कोएफिसिएन्ट अफ x x को कोएफिसिएन्ट कति छ 1 छ त 1 भयो y को कोएफिसिएन्ट कति छ -2 त यहाँ निर आयो माइनस माइनस प्लस 1/2 दिस इज द स्लोप अफ गिभन लाइन अनि टेन्जेन्ट को स्लोप लाई के मानौ त m2 मानौ है त let the slope of tangent is let the slope of tangent is m2 अनि m2 को भ्यालु हामीले m मान्ने हो है m2 बराबर m मान्ने अनि थीटा को भ्यालु दिएको छ थीटा इज व्हाट 45 डिग्री त फर्मुला युज गर्देऊ युजिङ कुन फर्मुला युज गर्ने त स्टुडेन्ट्स दुईटा लाइन बीचको एंगल थाहा छ भने यो फर्मुला युज गर्ने tan थीटा इक्वल टु प्लस माइनस m1 माइनस m2 अपन 1 प्लस m1 इन्टु m2 ठीक छ ओके अब भ्यालु पुट गरौँ थीटा को भ्यालु कति छ थीटा भनेको 45 डिग्री इज इक्वल टु प्लस माइनस व्हाट इज m1 m1 भनेको यहाँनिर छ 1/2 m1 भनेको 1/2 m2 भनेको m हो स्टुडेन्ट्स अनि डिवाइड बाइ 1 प्लस m1 m1 भनेको 1/2 अनि m2 भनेको m ठीक छ अनि यहाँनिर लेखौं tan 45 इज 1 अनि 2 एलसीएम आयो प्लस माइनस 2 एलसीएम लिएपछि 1 माइनस 2 इन्टु m डिवाइड बाइ 2 एलसीएम आयो 2 प्लस m अनि आफ्टर एलसीएम 2 र यो 2 क्यान्सल हुन्छ ठीक छ नि 1 माइनस 2m/2 2 प्लस m/2 2 क्यान्सल यो भयो अब यहाँनिर प्लस माइनस साइन छ त एकचोटी पोजिटिभ साइन लिने र एकचोटी नेगेटिभ साइन लिने स्टुडेन्ट्स ओके त टेकिङ पोजिटिभ साइन त पोजिटिभ साइनलाई यतातिर लेखौं है त 1 इज इक्वल टु 1 माइनस 2 इन्टु m/2 प्लस m यतातिर पोजिटिभ साइनको राखौं यतातिर नेगेटिभ साइनको 1 इज इक्वल टु माइनस 1 माइनस 2 इन्टु m/2 प्लस m यता पोजिटिभ साइनको र उता नेगेटिभ साइनको ल क्रस मल्टिप्लाई गरौँ
त 1 इन्टु कति भयो यो 2 प्लस m इज इक्वल टु 1 माइनस 2m अनि यहाँबाट 2m यता आयो 2m प्लस m 3m अनि 3m इज इक्वल टु 1 माइनस 2 यो भयो माइनस 1 त यहाँबाट m को भ्यालु आयो माइनस 1/3 ओके यसलाई सल्भ गरौँ अब क्रस मल्टिप्लाई गरौँ 2 प्लस m इज इक्वल टु माइनसले गर्दाखेरि माइनस 1 प्लस 2 इन्टु m अनि 2m लाई यता ल्याउँ यता छ m अनि माइनस 2m त यो भइहाल्छ माइनस m 2 उता जान्छ माइनस 1 माइनस 2 के हुन्छ माइनस 3 त यहाँबाट m को भ्यालु कति आयो स्टुडेन्ट्स 3 आयो त्यही दुईटा m को भ्यालु आयो अब एकचोटी यसलाई युज गर्ने एकचोटी यसलाई युज गर्ने दुईटा टेन्जेन्ट को इक्वेसन आउँछ अब यसपछि लेख्ने इक्वेसन अफ टेन्जेन्ट यहाँ लेख व्हेन पहिलो केस when m is equal to minus 1/3 equation of tangent is कुन फर्मुला युज गर्ने यो वाला y equal to mx plus a by m किनकि हामीलाई स्लोप थाहा छ त्यस कारणले ल भ्यालु पुट गरौँ व्हाट इज m m भनेको माइनस 1/3 त यो भयो माइनस 1/3 अनि x अनि a को भ्यालु कति निकालेका थियौं 3 m को भ्यालु माइनस 1/3 यसलाई सिम्प्लिफाई गरौँ यो आउँछ y इज इक्वल टु माइनस x अपन 3 माइनस अगाडि अनि 3 माथि जान्छ 3 3 जा 9 भयो स्टुडेन्ट्स हैन 9 भयो अनि यसलाई एलसीएम ल्याउँ और 3 एलसीएम आयो त y इज इक्वल टु माइनस x 3 9 जा 27 अपन 3 त्यसपछि क्रस मल्टिप्लाई गरौँ 3y इज इक्वल टु माइनस x माइनस 27 एन्ड दिस इम्प्लाइज यिनीलाई यता ल्याउँ x प्लस 3y प्लस 27 इक्वल टु 0 एउटा इक्वेसन यो आयो स्टुडेन्ट्स बुझेको होला है यो फर्मुला हो स्लोप थाहा छ भने यो फर्मुला हो a को भ्यालु कति थियो 3 थियो अनि m को भ्यालु माइनस 1/3 अर्को m को भ्यालु के दिएको छ m को भ्यालु एउटा 3 आएको छ त फेरि यहाँ लेख्ने when यहाँ लेख्ने when m equal to 3 equation of tangent is फर्मुला त त्यही छ y equal to mx plus a by m ल भ्यालु पुट गरौँ what is m m भनेको 3 into x what is a 3 m भनेको 3 त्यो त झन् सजिलोसँग आयो यो आयो y इज इक्वल टु 3x प्लस 1 त y लाई यता फाल्देऊ त यो भइहाल्छ 3x माइनस y प्लस 1 इक्वल टु 0 एउटा आन्सर यो आयो कहिलेकाहीँ यही क्वेसनमा यो पनि भनेको हुन्छ अल्सो फाइन्ड द पोइन्ट अफ कन्ट्याक्ट त केही पनि छैन यो टेन्जेन्टको इक्वेसन निकालेर अनि यसको पोइन्ट अफ कन्ट्याक्ट निकाल्दिने पोइन्ट अफ कन्ट्याक्टको लागि फर्मुला थाहै छ a by m स्क्वायर कमा 2a by m त m थाहै छ a थाहै छ अनि फेरि यसको लागि पनि निकाल्नु पर्थ्यो पोइन्ट अफ कन्ट्याक्ट यसको लागि a को भ्यालु 3 नै छ m को भ्यालु 3 छ ठीक छ त सकिन्छ खास गाह्रो कुरो छैन त यो क्वेशन्स मा के गर्यौं हामीले कि एउटा टेन्जेन्ट लाइनले सरी यो प्याराबोलाको टेन्जेन्टले यो दिएको लाइनसँग 45 डिग्रीको एंगल बनाएको थियो त्यो टेन्जेन्टको इक्वेसन निकाल्यौं टेन्जेन्टको स्लोप थाहा थिएन हामीले m मान्दियौं यो थीटाको भ्यालु छ यो लाइनको क्वेसनबाट हामीले स्लोप निकाल्दियौं m1 भनेर अनि tan थीटाको फर्मुला युज गर्दियौं त्यहाँबाट थीटाको भ्यालु 45 र m1 भनेको हाफ m2 भनेको m यसलाई टेकिङ पोजिटिभ साइन टेकिङ नेगेटिभ साइन त m को भ्यालु दुईटा आयो अनि दुईटालाई यो फर्मुलामा राखिदियौं त दुईटा इक्वेसन आयो त आई होप तिमीहरूले बुझेको होला है ओके नेक्स्ट क्वेशन हेरौं नेक्स्ट क्वेशन चाहिँ अर्को भिडियोमा आउँछ अहिलेलाई यति राखौं ओके बाइ